नमस्कार, समिट टाइम्स को यो इवनिंग न्यूज बुलेटिन न्यूज एट 7 मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख खबरहरुबाट। भारतीय जनता पार्टीको सिक्किम प्रदेशका पूर्व अध्यक्ष डीबी चौहानले प्राथमिक सदस्यताबाट पनि दिए राजीनामा। सिक्किम प्रदेश समितिका अध्यक्षलाई प्रेषित गरे आफ्नो राजीनामा पत्र। केही महिना अघि दिएका थिए प्रदेश अध्यक्षको पदबाट राजीनामा। पार्टीको विभिन्न तहमा रहेर 10 वर्ष पुर्याएका थिए सेवा। पार्टीलाई आफ्नो सेवाको आवश्यकता नरहेको अनुभव भएपछि राजीनामा दिएको चौहानको भनाई। राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई पनि पठाए राजीनामाको प्रतिलिपि। हाम्रो सिक्किम पार्टीले जनायो एसडिएफको हेलमेट र्यालीलाई समर्थन। हेलमेट लगाएर एसडिएफले जनाएको थियो राजनीतिक हिंसाको सांकेतिक विरोध। विपक्षीहरूमाथि लगातार भइरहेको आक्रमणको घटनाप्रति जनायो एचएसपीले चिन्ता। राजनीतिक हिंसाले गणतन्त्रमाथि सोझो आक्रमण भएको पार्टीको ठहर। प्रस्त प्रमाण हुँदा पनि पुलिस प्रशासनले उचित कारवाही नगरेको एचएसपीको आरोप। गणतन्त्रका रक्षाका लागि राजनीतिक दल र नागरिक समाजलाई अघि आउने पार्टीले गर्यो आह्वान। सिटिजन एक्सन पार्टी सिक्किमले आज 54 दिनको यात्रा गर्यो पूरा। 54 दिनको यात्रामा पार्टीले अनेकौं उपलब्धिहरू हासिल गर्दै समग्र सिक्किमेली नागरिकको मन घर गर्न सफल बनेको पार्टीको दावी। भाजपाको सिक्किम प्रदेश समितिले लियो पार्टीको स्थापना दिवस भव्य रूपमा पालन गर्ने निर्णय। आगामी 6 अप्रेलमा सिङतामा पालन गरिने भाजपाको स्थापना दिवस। आज सिङताम स्थित पार्टी कार्यालयमा बसेको समन्वय सभाले लियो निर्णय। प्रदेश अध्यक्ष डीआर थापा, उपाध्यक्ष अर्जुन राई, महासचिव भारत दुलाल सहित कार्यकारी सदस्यहरू थिए उपस्थित। सिक्किम सरकारी वाहन चालक संघका प्रतिनिधिहरूले जनाए पूर्वोत्तर सरकारी वाहन चालक फोरमको 4th अधिवेशनमा सहभागिता। मिजोरमको राजधानी आइजवालमा 11 मार्चमा सम्पन्न भएको थियो अधिवेशन। पीएचई विभागको सभागृहमा सम्पन्न भएको थियो फोरमको 4th अधिवेशन। वाणिज्य अनि उद्योग विभागका संयुक्त निर्देशक लालटन ज्वाला थिए प्रमुख अतिथि। अधिवेशनमा पूर्वोत्तर राज्यका सरकारी वाहन चालकहरूले भोग्दै आएका समस्याहरूबारे गरिएको थियो छलफल। सरकारी वाहन चालकहरूको भूमिका र जिम्मेवारी बारे पनि भएको थियो चर्चा। पुरानो पेन्सन योजनाको पक्षमा अधिवेशनले ग्रहण गर्यो प्रस्ताव। केन्द्रीय सरकारलाई अर्जी पठाउने सभाको निष्कर्ष। के तपाईँ पनि आफ्नो सपनाको घर हेर्नु हुँदैछ सिलगढी शहरमा? सही मूल्य अनि गुणस्तरीय फ्ल्याटहरू तयार छन् सिलगढीको इस्टर्न बाइपास मेन रोड छेउ। सम्पर्क गर्नुहोस् एटमोस्फियर ह्याप्पी होम्स आज नै। गान्तोकको बुर्तुक स्थित डाइट कलेजमा सेयरिङ एन्ड फाइन्डिङ्स अफ एक्सन रिसर्च फाउन्डेसन लिटरेसी एन्ड न्युमरेसी बारे तेस्रो शिक्षक सम्मेलन सम्पन्न। वर्ष 2022मा अभिमुखीकरण प्रशिक्षण लिएका शिक्षकहरूलाई प्रोत्साहित गर्न आयोजना गरिएको हो सम्मेलन। एससीईआरटीका संयुक्त निर्देशक डाक्टर रबिन छेत्री थिए सम्मेलनका प्रमुख अतिथि। निपुण भारतका निर्देशक ग्याल्चिन शेर्पा, एससीईआरटीका संयुक्त निर्देशक छिरिङ लामु भुट्याको पनि थियो उपस्थिति। हेभेन्ली निर्वाणा पाथले याङयाङ हेलिपेडमा आगामी मार्च 22 देखि 26 सम्म आयोजना गर्ने हिलिङ थेरपी कार्यक्रमको अन्तिम दिन हेभेन्ली निर्वाणा पाथका गुरु हजुरले दिने दर्शन। आयोजक समितिले गर्यो मानिसहरूलाई थेरपी शिविरबाट लाभ लिने आह्वान। याङयाङ हेलिपेडमा 5 दिनसम्म चल्नेछ हिलिङ थेरपी। हाम्रो पार्टीका दिपेन गुरुङ सहित 11 जनाले थापे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा। गत जिटिए चुनावमा दिपेन गुरुङ थिए मञ्चोङ रम्फू समष्टिबाट हाम्रो पार्टीका उम्मेद्वार। अलगडामा सम्पन्न भागो प्रमुखको कर्मी सभामा दिपेन गुरुङ भए दलमा सामेल। पार्टी प्रमुख अनित थापाको हातबाट ग्रहण गरे झण्डा। भागो प्रमुख नेताहरू अमर लामा, रुदेन लेप्चाले पनि जनाए स्वागत। अलगडा समष्टिको सिरिसेबाट पनि 60 परिवार भए भागो प्रमुखमा सामेल। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।